नमस्ते, यहाँलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। ओके, आज हामी साइन्स अन्तर्गत हिट लिएर आएका छौँ है। यो हिट च्याप्टरबाट के पढ्न पर्छ है, यो फर्स्ट पार्टमा ल्याएर आएका छौँ, पार्ट गरेर ल्याउँछौँ हामी है। ओके, सो आज हिटबाट बेसी कुराहरू छ यसमा। हामीले सानो क्लासमा पढ्दै आएका केही कुराहरू पनि छ, केही अपग्रेडेड कुराहरू पनि छ है। सो हिटलाई डिफाइन गर्दाखेरि हिट भनेको हामीले सेन्सेसन अफ वार्म भनेर पढाएको छौँ है। यो हिट भनेको एउटा इनर्जी है, द इनर्जी विच गिभ सेन्सेसन अफ वार्म भनेर पढाएको छौँ, अथवा त्यसलाई विच गिभ सेन्सेसन अफ हटनेस और कोल्डनेस भनेर पनि पढिन्छ है। हटनेस और कोल्डनेस, तातोपना र चिसोपना दुइटै दिने त्यो हिट हो है। अनि त्यसमा यो टेम्परेचरलाई डिग्री अफ हटनेस भनेर पढिने भावनाले यसलाई मैले सँगै जोडेँ, किनभने पढ्न सजिलो हुन्छ, लर्न गर्न सजिलो हुन्छ भनेर डिग्री अफ हटनेस और कोल्डनेस अथवा वार्म भनेर पनि पढ्न सकिन्छ है। द इनर्जी विच गिभ सेन्सेसन अफ वार्म इज कल्ड हिट। सो हिटको एकाइ हुन्छ जुल है, यसलाई एसआई युनिटमा जुलमा मेजर गरिन्छ है, क्यालोरी पनि भन्छ कहिलेकाहीँ है। सो यो चाहिँ क्यालोरीमिटर, यो हिट मेजर गर्ने इन्स्ट्रुमेन्ट साधन होइन, हिट इन्स्ट्रुमेन्ट गर्ने हिट मेजर गर्ने इन्स्ट्रुमेन्ट चाहिँ क्यालोरीमिटर हो। क्यालोरीमिटरको सहायताले हिट कति छ, कति लस भयो, कति गेन भयो, अथवा तापक्रम कति छ, त्यो अब्जेक्टको तापक्रम, त्यो वस्तुको तापक्रम कति छ भनेर निकाल्न सकिन्छ क्यालोरीमिटर युज गरेर। ओके, सो यो चाहिँ टेम्परेचरको एउटा कजेज हो। टेम्परेचर बढाउने अथवा घटाउने काम चाहिँ हिटले गर्छ है। हिटले टेम्परेचर बढाउन पनि सक्छ, घटाउन पनि सक्छ है। यो यसरी सँगै किन लेखिदिएको भने यो डिफ्रेन्ट बिट्विनमा कहिलेकाहीँ डिफ्रेन्ट बिट्विन हिट एन्ड टेम्परेचर भनेर सोध्यो भने यो बेलामा पोइन्ट काम लाग्न सक्छ। एउटा सेन्सेसन अफ वार्म एउटा पोइन्ट, अर्को यसको एसआई युनिट जुल है। अनि यसको यो मेजर गर्दाखेरि क्यालोरीमिटर युज गरिन्छ, अथवा हिट इज मेजर्ड बाई क्यालोरीमिटर, अथवा यो चाहिँ टेम्परेचर बढाउने अथवा घटाउने एउटा कजेज हो है। इट इज द कजेज अफ टु राइज टेम्परेचर अफ एन अब्जेक्ट। कुनै पनि अब्जेक्टको टेम्परेचर घटाउने अथवा बढाउने काम, राइज गर्ने काम यो हिटले गर्छ है। हिटको कारणले गर्दा अब्जेक्टको बडी टेम्परेचर घट्ने र बढ्ने काम गर्छ है। ओके, सो देन यसको असरहरू, यसका असरहरू, हिटका असरहरू, तापका असरहरू भनेर के हो सोध्न सक्छ, अथवा राइट डाउन द एनी 2-3 इफेक्ट्स अफ हिट भनेर सोध्न सक्छ। हिटले के गर्छ भने एउटा अब्जेक्टको सेप र साइज चेन्ज गर्छ है। जस्तो हामीले आइरनहरू, गोल्डहरू होइन, त्यो तताएर त्यसको साइज, सेपहरू, आकार दिएको होइन, फलामलाई पिटेर हतौडाहरू, हँसियाहरू अथवा त्यस्तो खालको इन्स्ट्रुमेन्टहरू, चाकुहरू बनाएको हामी देख्छौँ है। हो त्यो हिटको कारणले गर्दा तिनीहरूको सेप र साइज चाहिँ चेन्ज गराएको, ठुलो र सानो बनाउने, अथवा त्यो फ्ल्याटबाट धारिलो बनाउने है, ब्लन्टबाट धारिलो बनाउने, अथवा लामोबाट चाक्लो बनाउने, लामो बनाउने, यस्तो काम चाहिँ एउटा हिटले गर्न सक्छ। यसलाई हिटको इफेक्ट हो है। सो अर्को छ, यसले अब्जेक्टको म्याटर जुन छ त्यसलाई, स्टेट अफ म्याटरलाई चेन्ज गरिदिन सक्छ है, हिटको कारणले गर्दा है। ओके, देन चेन्ज द टेम्परेचर। यो त चेन्ज द टेम्परेचर हामीले अघि नै लेख्यौँ, त्यो टेम्परेचर पनि चेन्ज, घटाउन बढाउन सक्छ है, र सल्युबिलिटी पनि चेन्ज गर्न सक्छ है। यो हिटका असरहरू, एउटा चाहिँ स्टेट अफ म्याटर चेन्ज गर्न सक्छ होइन, इट क्यान चेन्ज द solubility of subject होइन, of object, and then temperature right, to rise or to lose, and shape and size। यो चारवटा इफेक्टहरू चाहिँ हिटले गर्न सक्छ है। ओके, देन हाम्रो यो सल्युबिलिटी चेन्ज, सल्युबिलिटी भनेको जस्तो हामीले चिनी पानी घोलायौँ, त्यसलाई चिसो पानीमा राख्यौँ, केही टाइम लाग्न सक्छ भने त्यो चिनी पानी लगाएर हामीले ताप दियौँ तलबाट भने त्यो केही क्षणमै अथवा सर्ट टाइममै त्यो घुल्न सक्छ। त्यो सल्युबिलिटी चेन्ज हुन सक्छ है। चिसो पानीमा चिनी घुल्न टाइम लाग्छ भने हट वाटरमा टाइम नलाग्न सक्छ, कम लाग्न सक्छ। त्यो चाहिँ सल्युबिलिटी चेन्ज चाहिँ हिटले गर्छ। यो पनि एउटा हिटको इफेक्ट हो
ओके, देन नेक्स्ट पोइन्ट छ टेम्परेचर। टेम्परेचर भनेको डिग्री हो है, डिग्री सेल्सियस, डिग्री केल्भिन, डिग्री फ्यारेनहाइट, यो तीनटा डिग्रीमा हामीले टेम्परेचर मेजर गरेको देख्छौँ है। सो यसको एसआई युनिट चाहिँ केल्भिन हो है, तर सेल्सियस डिग्रीमा अथवा फ्यारेनहाइट डिग्रीमा पनि मेजर गरेको भेटिन्छ। सो टेम्परेचर भनेको के हो भने डिग्री अफ हटनेस और कोल्डनेस, चिसोपना र तातोपनाको डिग्री नै टेम्परेचर हो। जस्तो हाम्रो ज्वरो नाप्दाखेरि है, सो 98.6 डिग्री फ्यारेनहाइट यो नर्मल टेम्परेचर भयो हैन। सो डिग्री सेल्सियसमा पनि जस्तो बोइलिङ पोइन्ट अफ वाटर 100 डिग्री सेल्सियस हैन, एन्ड देन फ्रिजिङ पोइन्ट 0 डिग्री सेल्सियस हो। त्यो डिग्री भनेर जुन मेजर गरिन्छ टेम्परेचर हैन, हटनेस अफ कोल्डनेस अफ अ बडी, एउटा अब्जेक्टको तातोपना र चिसोपना डिग्रीलाई मेजर गरिन्छ भने त्यो हो टेम्परेचर है। ओके, सो देन टेम्परेचरका पोइन्टहरु लेख्दाखेरि यसको एसआई युनिट केल्भिन है। मेजर गर्नलाई हामीले थर्मोमिटर इन्स्ट्रुमेन्ट युज गर्छौँ है। इट इज मेजर बाई, अथवा टेम्परेचर इज मेजर बाई थर्मोमिटर, एन्ड देन यो चाहिँ हिटको असर हो। इट इज द इफेक्ट अफ हिट है, तापले गर्दा यो टेम्परेचर राइज अथवा लुज हुने। ओके, सो देन 1 क्यालोरी अफ हिट इनर्जी है, 1 क्यालोरी अफ हिट इनर्जी। जस्तो हिट इनर्जीको हामीले हिटको सानो युनिट जुल क्यालोरी हैन, यसलाई क्यालोरिमिटरले युज गर्दाखेरि जस्तो क्यालोरिमिटरमा 1 क्यालोरी देखायो भने त्यसको मिनिङ के त है। यो 1 क्यालोरी भनेको अमाउन्ट हो है, यो क्वान्टिटी हो। द क्वान्टिटी अफ हिट required to rise the temperature of 1 gram, 1 gram of pure water by 1 degree Celsius है। यो 1 क्यालोरी, क्यालोरिमिटरमा 1 क्यालोरी हिट देखाइएको छ, त्यसको मिनिङ के हो भनेर सोध्यो भने यो एउटा क्वान्टिटी अफ हिट रिक्वायर्ड टु चेन्ज हैन। 1 ग्राम, जुन यो 1 ग्राम अफ प्योर वाटरलाई चेन्ज गर्नको लागि 1 डिग्री सेल्सियस तापक्रम युज गरिन्छ, त्यो हो 1 क्यालोरी हिट इनर्जी है। 1 क्यालोरी हिट इनर्जी भनेको तापक्रम हैन, 1 क्यालोरी हिट इनर्जी चाहिने, त्यो 1 क्यालोरी हिट इनर्जी जो चाहिँ 1 ग्राम वाटरलाई 1 डिग्री सेल्सियसमा पुर्याउनको लागि जुन चाहिने टेम्परेचर, तापक्रमको ताप हो, त्यो चाहिँ 1 क्यालोरी हिट इनर्जी हो है। ओके, सो हिट इक्वेसन, हिट इक्वेसनमा हामीले Q इक्वल टु mS dt, यसबाट फर्मुला यो यसबाट न्युमेरिकल म्याक्सिमम सोधेको छ है। सो हिट इनर्जीमा हामीले यो हिट इक्वेसनमा यति पढे पुग्छ, यो इक्वेसन हो। यो भनेको हैन अमाउन्ट अफ हिट हो, लस अथवा गेन हैन। गेन भनेको लिएको अथवा लस भनेको त्यसले छोडेको, हराएको हैन, लुज गरेको है। त्यो अमाउन्ट अफ हिट चाहिँ मास, प्रोडक्ट अफ मास, प्रोडक्ट अफ स्पेसिफिक हिट क्यापेसिटी इन्टु चेन्ज इन टेम्परेचर है। यो जुन हिट लस र हिट गेन हुन्छ, अमाउन्ट अफ हिट लस र हिट गेन हुन्छ, त्यो चाहिँ मास, स्पेसिफिक हिट क्यापेसिटी एन्ड चेन्ज इन टेम्परेचरको प्रोडक्टसँग इक्वल हुन्छ। त्यसैलाई हामीले यहाँ भाषामा लेखेको है। सो भाषामा लेख्दाखेरि द अमाउन्ट अफ हिट गेन और लस बाई, यो भनेको क्यू है, द अमाउन्ट अफ हिट गेन और लस बाई एन अब्जेक्ट क्यू इज इक्वल टु है प्रोडक्ट अफ, यो मल्टिप्लाईमा छ सबै है, प्रोडक्ट अफ मास, स्पेसिफिक हिट क्यापेसिटी एन्ड चेन्ज इन टेम्परेचर। यो भनेको हिट इक्वेसन हो। यसैमा हाम्रो डेफिनेसन छ। यो क्यू भनेको के हो भने है अमाउन्ट अफ हिट चेन्ज गेन और लस हो है। यो इज इक्वल टु, बीचमा इक्वल टु को साइन, प्रोडक्ट अफ, यो मल्टिप्लाईमा छ प्रोडक्ट अफ मास, स्पेसिफिक हिट क्यापेसिटी एन्ड चेन्ज इन टेम्परेचर। यो भनेको हिट इक्वेसन है। सो Q इक्वल टु mS dt हामीलाई प्रुभ गर भनेर सोध्न चाहिँ सोध्छ, प्राय कमै सोध्छ, त्यो पनि हामी गरौँ। यसबाट न्युमेरिकल म्याक्सिमम हामीलाई सोधेको हुन्छ है। ओके, सो यसलाई मैले मेटाएँ। ओके, देन प्रुभ गर्दाखेरि Q इक्वल टु mS dt प्रुभ गर्दाखेरि Q इज इक्वल टु mS dt, हामीले यो प्रुभ गर्दाखेरि यो Q भनेको है अमाउन्ट अफ हिट लस और गेन, जसलाई हामीले Q ले डिनोट गर्छौँ। M भनेको मास, S भनेको स्पेसिफिक हिट क्यापेसिटी, dt भनेको चेन्ज इन टेम्परेचर। टेम्परेचरमा कतिले चेन्ज भयो त, 10 डिग्रीबाट 20 डिग्री पुग्यो अथवा 50बाट 40 मा झर्यो है, त्यो भनेको चेन्ज इन टेम्परेचर हो।
सो यसलाई प्रुभ गर्दाखेरि सल्युसनमा द अमाउन्ट the quantity of heat gain or lost by an object is directly proportional to mass of that object and change in temperature. मैले एउटैमा राखेँ यसलाई चाहिँ द क्वान्टिटी अफ हिट गेन और लस बाई एन अब्जेक्ट इज डाइरेक्टली प्रोपोर्सनल टु मास। यसलाई फर्स्ट इक्वेसनमा Q इज डाइरेक्टली प्रोपोर्सनल टु m, अथवा यो पुरै सारेर यो मासको ठाउँमा सेकेन्डमा चेन्ज इन टेम्परेचर गरेर सेकेन्ड इक्वेसन गराएर पनि गराउन सकिन्छ। मैले चाहिँ डाइरेक्ट एउटैमा गराइदिएँ, एउटैमा पनि मिल्छ है। सो फर्स्ट इक्वेसन देन द क्वान्टिटी अफ हिट इज गेन और लस बाई एन अब्जेक्ट इज डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर। Q is directly proportional to dt. The second equation. So from first and second, from equation first and second, we get Q is directly proportional to m dt. यो हाम्रो थर्ड इक्वेसन आयो। अब यो प्रपोर्सन हटाउनु पर्यो। प्रपोर्सनको साइन हटाउँदाखेरि हामीले कन्स्ट्यान्ट राख्नुपर्ने हुन्छ है। यसमा कन्स्ट्यान्ट भनेको यो एस भनेको कन्स्ट्यान्ट हुन्छ, स्पेसिफिक हिट क्यापेसिटी है। सो देन Q इज इक्वल टु एम एस dt। यो के राखिएको यहाँ, where s इज कन्स्ट्यान्ट है, स्पेसिफिक हिट क्यापेसिटी S इज कन्स्ट्यान्ट। सो S भनेको अब्जेक्ट अनुसार फरक फरक हुने गर्छ है। सो देयरफोर Q इज इक्वल टु ms dt प्रुभ। ओके, सो हिट सम्बन्धी केही समस्याहरू भए कमेन्ट गर्नु होला। ओके, सो थ्याङ्क्स फर वाचिङ एन्ड किप वाचिङ।